संविधानको दोस्रो संशोधनमा मान्य जीवहरूबाट हामीलाई 15 संशोधनहरू प्राप्त भएको छ, 15 प्रस्तावहरू, र त्यसमा चाहिँ 36 मान्य जीवहरू चाहिँ नि एकल र सामूहिक रूपमा उहाँले आफ्नो संशोधनहरू संशोधनमाथि संशोधन राख्नुभएको छ। त्यस्ता संशोधनहरू बढी चाहिँ कुन विषयमा छ? लगभग उहाँहरूको हामीले सरसर्ती हेर्दाखेरि उहाँका संशोधनहरू यो प्रदेशकै सन्दर्भमा अथवा प्रदेशमा जुन चाइनिज सरकारले संशोधनहरू ल्याएको छ ती नै त्यसकै आसपासमा, र यो भाषाका सम्बन्धमा, त्यसपछि राष्ट्रिय सभाको गठनको सम्बन्धमा, प्रतिनिधित्वको सम्बन्धमा, यिनै विषयहरूमा मूलत उहाँहरूका चाहिँ अधिकांश संशोधनहरू केन्द्रित भएको देखिन्छ। अब अलिकति प्रक्रियाका कुरा गरौँ। यसरी प्राप्त भएका संशोधनका प्रस्तावहरूमा हाउसमा कसरी प्रवेश हुन्छ र त्यसलाई कसरी छिनोफानो गरिन्छ? एकदमै धेरै राम्रो जिज्ञासा। र यो संशोधनहरूलाई अहिले सचिवालयले संशोधन प्राप्त भइसके पछाडि यिनीहरूलाई एकीकृत गरिरहेको छ कि मान्यजीवहरूका एउटै धारामा परेका एक एक किसिमका संशोधनहरूलाई मिलाएर हामी राख्छौँ। यो बिल्कुल प्राविधिक कुराहरू भएको छ। र अबको प्रक्रिया के हुन्छ भने यो सदनमा यसको दफावार छलफल गर्नुपर्ने हुन्छ, अथवा यो सरकारले प्रस्तुत गरेको संशोधन विधेयक र मान्य जीवहरूबाट प्राप्त भएका संशोधनहरूसहित छलफल गर्नुपर्ने व्यवस्था छ। यसलाई हामी दुईवटा हिसाबले पनि छलफल गर्न सकिन्छ। एउटा सदनमै दफावार छलफल गर्ने, र एउटा चाहिँ नि यो संशोधनकै सम्बन्धमा छुट्टै एउटा विशेष समिति गठन गर्ने एउटा प्रावधान छ। विशेष समिति गठन गरेर के कस्ता चाहिँ संशोधनहरू स्वीकार गरेर विधेयकलाई परिमार्जन गर्न सकिन्छ भनेर पनि सिफारिस लिनको लागि एउटा समिति गठन गरिन्छ।